नमस्कार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ र म रियल टाइम पिसिआर नमुना सङ्कलन र यसको टेस्टको विवरण प्रस्तुत गर्न चाहन्छु र अस्ति गएको छ रा छ गते रातिदेखि लकडाउन खुलेको छ लकडाउन खोल्नुभन्दा अगाडि लकडाउनको बेलामा भएको पाँच दिनको रियल टाइम पिसिआर जाँचको रिपोर्ट म भन्न गइरहेको छु श्रावण दुई गते चार हजार छ सय अठासी स्याम्पल टेस्ट गरेकोमा एक सय एकजनाको पोजिटिभ थियो त्यो भनेको दुई दशमलव दुई प्रतिशत हो साउन तिन गते एक दशमलव सात प्रतिशत साउन चार गते चार दशमलव एक प्रतिशत पाँच गते चार दशमलव चार प्रतिशत र श्रावण छ गते तिन दशमलव आठ प्रतिशत र लकडाउनभन्दा पाँच दिन अगाडिको औसत पोजिटिभ प्रतिशत तिन दशमलव दुई प्रतिशत रहेको छ यसै गरी श्रावण सात गते दुई दशमलव छ प्रतिशत आठ गते चार दशमलव दुई प्रतिशत नौ गते तिन दशमलव तिन प्रतिशत दस गते दुई दशमलव सात प्रतिशत र एघार गते तिन दशमलव नौ प्रतिशत गरी अहिले लकडाउन खुलिसकेपछि पाँच दिनको औसत पोजिटिभ प्रतिशत तिन दशमलव तिन रहेको छ लकडाउन खोल्नुभन्दा अगाडिको पाँच दिनमा तिन दशमलव दुई र लकडाउन खोलिसकेपछिको पाँच दिनमा तिन दशमलव तिन प्रतिशत यसमा खासै अन्तर आएको देखिँदैन आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पाँच हजार चार सय चालिस सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ प्रदेश एकमा एक सय छयासीजना दुईमा एक हजार आठ सय त्रिहत्तरजना बागमती प्रदेशमा चार जना चौवालिसजना गण्डकी प्रदेशमा दुई सय चौरानब्बे प्रदेश पाँचमा तिन सय अन्ठाउन्न कर्णाली प्रदेशमा तिन सय सडसठी र सुदूरपश्चिम प्रदेशमा एक हजार नौ सय अठार र हाल विश्व नै कोभिड नाइन्टिनको महामारीको चपेटामा छ नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा एक करोड बैसठी लाख सत्र हजार छ सय अठाइसजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित भएका छन् भने छ लाख अडचालिस हजार छ सय पचपन्नजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या उनान्सय लाख बिस हजार सात सय आठ रहेको छ नेपालमा कोभिड नाइन्टिन पिसिआर टेस्ट प्रति दस लाख जनसङ्ख्यामा एघार हजार सात सय चालिस छ भने प्रति दस लाख जनसङ्ख्यामा मृत्युको दर एक दशमलव पाँच छ कोभिड नाइन्टिन सङ्क्रमण मुक्त भई हुने भएको दर सत्तरी दशमलव पाँच प्रतिशत छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सत्र हजार नौ सय तिन छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा पचहत्तरजना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा तेह्र हजार एक सय अठाइस हुनुहुन्छ उहाँहरूको उपचारमा हेरचाहमा औरात्र खटिने चिकित्सकहरू स्वास्थ्यकर्मीहरू नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ हामीले दुईवटा कल सेन्टरबाट छ सय पैँतिसवटा कल प्राप्त गरेका छौँ हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या एक लाख एकसट्ठी हजार आठ सय साठी छ सक्रिय प्रयोगकर्ता असी हजार दुई सय एक छन् इन्ट्री गरिएको सङ्ख्या अठसट्ठी हजार पाँच सय एघार छ र आज एक सय पाँचजनाले इन्ट्री गर्नुभएको छ रेड जोनमा रहेकाको सङ्ख्या पाँच सय एकतिस छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन अब म विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु आरटिपिसिआर टेस्ट कहाँ कहाँ कस कतिजनाको पोजिटिभ आएको छ यसतर्फ लागू आ, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका एकजना मोरङका तिनजना इलामका आठजना र सिराहाका एकजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका दुईजना उदयपुरका एकजना तेह्रथुङका एकजना र मोरङका तेइसजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका एकजना र महोत्तरीका दुईजना नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा पर्साका एकजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दाङका एकजना काठमाडौँका दुईजना हुनुहुन्छ त्यसै गरी नुवाकोटका एकजना र सोलुखुम्बुका दुईजना टुक्रपिकल तथा सु, सरुवाग अस्पताल टेकुमा काठमाडौँका तिनजना र पर्साका तिनजना कृजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका दुईजना रौतहट र मकवानपुरका एक एकजना हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बाराका एकजना स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका एकजना काठमाडौँका तिनजना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका दुईजना र कास्कीका दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका एकजना र अर्घा खाँचीका एकजना हुनुहुन्छ यसैगरी भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका दुईजना बर्दियाका छजना र जुम्लाका एकजना हुनुहुन्छ यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटल प्रयोगशालामा रोल्पाका तिनजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका एकजना र सुर्खेतका तिनजना रियल टाइम पिसिआर प्रयोगशाला दैलेखमा दैलेखका चौबिसजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका चौधजना बाजुराका तिनजना र कञ्चनपुरका एकजना हुनुहुन्छ यसरी आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या एक सय तिस रहेको छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या पाँच हजार पाँच सय सरी पाँच हजार चार सय चालिस छ म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश एकमा दुई हजार दुईमा दुई हजार सात सय सडचालिस बागमतीमा एक हजार दुई सय चौरानब्बे गण्डकीमा तिन हजार चार प्रदेश पाँचमा दुई हजार पाँच सय उनान्चालिस कर्णालीमा नौ सय अडचालिस र सुदूरपश्चिममा चार हजार आठ सय तेत्तिस हुनुहुन्छ र कोरोना सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुहुनेहरू पनि यस प्रकार हुनुहुन्छ प्रदेश एकमा सात सय पचपन्न दुईमा दुई हजार नौ सय चौवालिस बागमतीमा चार हजार सरी चार सय अठसट्ठी गण्डकीमा एक, एक, हजार, एक हजार, हुने, हुने हजार एक सय एकाउन्न प्रदेश पाँचमा तिन हजार नौ सय तिन कर्णालीमा एक हजार पाँच सय पचासी र सुदूरपश्चिम प्रदेशमा दुई हजार तिन सय दुई हुनुहुन्छ र यसरी डिस्चार्ज हुनेको सङ्ख्या जम्मा तेह्र हजार एक सय छ जुन चाहिँ सत्तरी दशमलव पाँच प्रतिशत हो जिल्लागत पाँच सयभन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा जम्मा तिनवटा जिल्ला छन् रौतहट कैलाली र बाजुरा र सङ्क्रमितहरू शून्य भएको जिल्ला चाहिँ छवटा छन् ती जिल्लाहरू हुन् पाँचथर भोजपुर सङ्खुवासभा रसुवा मनाङ र मुस्ताङ अब हाम्रो अनुरोध छ स्वास्थ्य मन्त्रालयको अनुरोध हाम्रो देशमा दिनौँ कोरोना सङ्क्रमणका केसहरू आइरहेका छन् अहिले पनि कोरोना सङ्क्रमणको जोखिम यथावत नै रहेको छ अनुहार हेरेर कसलाई कोरोना छ छा वा छैन भन्न सकिँदैन कतिपय सङ्क्रमितहरूमा त लक्षण पनि देखिँदैनन् त्यसैले हामी सबैले सावधानी अपनाउन जरुरी हुन्छ हाल धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हवाई र दिदीबहिनीहरू हवाई र स्थलमार्ग हुँदै दे, आफ्नो देश फर्किरहनु भएको छ नेपाल सरकारको मापदण्ड अनुसार विदेश र कोरोना सङ्क्रमित स्थानबाट फर्कनुभएका सबैले चौध दिन घरमा वा सरकारले तोकेको क्वारेन्टिन सेन्टरमा अनिवार्य बस्नुपर्छ उहाँहरूलाई क्वारेन्टिनमा बस्न घर पारिवारका सदस्यले पनि सहयोग गर्नुपर्छ घरमै पनि क्वारेन्टिनमा बस्न सकिन्छ घरमा बस्ने सबैले क्वारेन्टिनका सबै नियमहरूको पालना गर्नुपर्दछ घरमै क्वारेन्टिनमा बस्दा सकेसम्म छुट्टै कोठामा बस्ने सो सम्भव नभएमा अरू व्यक्तिसँग कम्तीमा दुई मिटर टाढा बस्ने स्वास्थ्य उपचारका लागि बाहेक अन्य बेलामा घर बाबाट बाहिर ननिस्कने स्वास्थ्य संस्था जानु परेमा सार्वजनिक यातायात प्रयोग नगर्ने स्वास्थ्य संस्थामा जाँदा वा घरबा परिवारसँग दुई मिटर टाढा बस्दा अनिवार्य मास्कको प्रयोग गर्ने आफूले प्रयोग गर्ने खाना खाने भाँडाहरू मञ्जन बुरुस काइयो लुगा रुमाल तौलिया तन्ना अरूसँग नसाट्ने र प्रयोग गरिएका सामानहरू आफैले धुने वा माझ्ने बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा पनि बिस सेकेन्डसम्म हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने सकभर हातले नाक मुख आँखा नछुने खोक्दा हाछ्याउ गर्दा कुइना वा टिस्यु पेपरले मुख छोप्ने आफूले प्रयोग गरेको टिस्यु पेपर रुमाल मास जस्ता सामग्रीहरू छुट्टै फोहोर फाल्ने ठाउँमा फ्याँक्ने र फ्याँक्ने बित्तिकै मिचिमिची साबुन पानीले हात धुने रुमाल लुगा प्रयोग गरेको तन्नालाई आफैले साबुन पानीले धुने र रा, राम्ररी घाममा सुकाएर रा मात्र प्रयोग गर्ने छुट्टै शौचालयको प्रयोग गर्ने यदि छैन भने आफ आफूले प्रयोग गरिसकेपछि राम्ररी आफैले निसङ्क्रमण गर्ने पदार्थको प्रयोग गरी सफा गर्ने जथाभावी नथुक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पूर्ण रूपमा पालना गर्ने हरेक दिन शरीरको तापक्रम नाप्ने र मिति अनुरूप टिपेर राख्ने क्वारेन्टिनमा बस्न जरुरी हुन्छ नेपाल सरकारले बनाएको क्वारेन्टिनको नियमको अनिवार्य पालना गरौँ र गरे नगरेको सुनिश्चित गरौँ यो जरुरी छ आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ स्वस्थ रहौँ र अब यसपछि म धेरैचोटि उठेको प्रश्नको जवाफ दिन अपडेट गर्न चाहन्छु हाम्रो देशमा जम्मा ल्याबको क्षमता प्रतिदिन पछिल्लो महिनाको प्रतिदिन अधिकतम क्षमताको रेकर्ड छ हजार तिन सय साठी छ एघारवटा एक्सट्राक्सन मेसिन जडान भएपछि जम्मा आठ हजार आठ सय थप हुनसक्छ नयाँ सरकारी प्राइभेट ल्याबमा जम्मा तिन हजार टेस्ट गर्न सक्ने क्यापासिटी छ यसरी देशभरिमा हालसम्म रियल टाइम पिसिआर गर्न सक्ने क्षमता सम्बन्धित महाशाखा सम्बन्धित प्रयोगशालाको रेकर्डबाट प्राप्त अनुसार जम्मा अठार हजार एक सय साठी छ हामीले निकट भविष्यमै दिनमा अठार हजार एक सय साठी पिसिआर परीक्षण गर्न सक्ने कुरा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई जानकारी गराउन चाहन्छु यति भन्दै आजको यो कोरो कोरोना कोभिड नाइन्टिनको नेसनल अपडेट अध्यावधिक विवरण यहीँनिर सकिएको छ धन्यवाद नमस्कार